हेलो, म एउटा पुरानो देउरा गीत गाइरहेको छु र स्वर पनि त्यति खासै राम्रो छैन र अब मेरो मनोरञ्जन गर्न चाहन्छु। सबैले सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओके ओके। दुल्लोको पाता पिपल कपाल पाकामा आइजाउँला। दुल्लोको पाता पिपल कपाल पाकामा आइजाउँला। दैले कसरी बाँच्दै राया भनका न्याउला। दैले कसरी बाँच्दै राया भनका न्याउला। कि माया मैलाउने हैजा कपाल पाकामा आइजाउँला। कि माया मैलाउने हैजा कपाल पाकामा आइजाउँला। कि माया मारिजा बाँच्दै राया भनका न्याउला। कि माया मारिजा बाँच्दै राया भनका न्याउला। कक्करै त उम्मल बस्यो बिरीको बन भयो। हाँसिरौँ जोबना भयो रोइरहने मन भयो। कक्करैको अम्बल बस्यो कपाल पाकामा आइजाउँला। कक्करैको अम्बल बस्यो कपाल पाकामा आइजाउँला। बिरेको बन भयो बाँच्दै राया भनका न्याउला। बिरेको बन भयो बाँच्दै राया भनका न्याउला। हाँसिरौँ जो पन भयो कपाल पाकामा आइजाउँला। हाँसिरहन जो पन भयो कपाल पाकामा आइजाउँला। रोइरहने मन भयो बस्दै राया भनका न्याउला। रोइरहने मन भयो बस्दै राया भनका न्याउला। रोइरहने मन भयो बाँच्दै राया भनका न्याउला। हस्त, धन्यवाद।